कोरोनालाई पशुवटा चाहिँ म स्वागत गर्न चाहन्छु सबैजना सुस्ता हुनुहुन्छ सर सबैलाई खाली भयो धन्यवाद त्यति वैसिक मान्छेहरू छन् भनेर बुझियो अलिक केही आउँदै हुनुहुन्छ साथीहरू काममा पर्नु भएको छ कोही कोही के छ आउँदै हुनुहुन्छ म कार्यक्रमलाई मरस खुस भट्टराई स्टेडियम लान्न आफ्नो स्टेडियम गरेर जान्छु लामो गरिदिएको भन्न खोजेको अब म यहाँ सबैलाई सिनेमा आर्टको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई विलम्ब नगरिकन म चलचित्र कम्पनीका सम्पूर्ण युनिटहरूलाई केही हुनुहुन्छ यहाँ केही हुनुहुन्न तर जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई अब यहाँ अगाडि बढोस् साथमा हाम्रा अतिथिहरूलाई पनि म अगाडि राखिएका बिचमा आसन ग्रहण गरिदिनु आग्रह गर्दछु सबभन्दा पहिला म बोलाउन चाहन्छु सिनेमा आर्टका निर्देशक तथा निर्माता रामबाबु गुरुङ रामबाबु गुरुङलाई म अगाडि निर्देशकका रूपमा चिनिएकै थिएँ निर्माताको रूपमा पनि राम्रो सम्भावना बोकेका छन् अनि अब बोलाउनै पर्छ मैले निर्देशक दिपेन्द्र लामालाई दिपेन्द्र लामा हाम्रा साथी शुभकामना गर्नुपर्छ पोजिटिभ भाइब्स आउँछ त्यसपछि म यहाँ बोलाउन चाहन्छु यो टिममा इन्भल्भ भएका निर्माताका रूपमा ओमचन्द परिया रोनिया सरी ओमचन्द्रियाजीलाई बोलाउँछु यस्तै गरिकन ओम दाई आउनु भएको छ एक छैन देखिने जस्तो लाग्यो मलाई ओम गुरुङ दाई हाइलाइट्सका ओम गुरुङ दाई माथि हुनुहुन्छ आउँदै आउनु निर्माता तर्फमा हुनुहुन्छ हाइलाइट्सले पनि सिनेमा निर्माणमा आफ्नो कदम बढाएको छ नेपाली सिनेमालाई धेरै माया गरेर गर्नुभएको छ ओम दाईले र ओम गुरुङ दाईलाई अगाडि आसन गरिदिन आसन ग्रहण गरिदिन आग्रह गर्दछु यस्तै गरिकन मैले बोलाउन चाहन्छु अर्का निर्माता तर्फले नेपाली चलचित्र धेरै अगाडिदेखि आफ्ना स्रोत साधनले सहयोग गर्दै आइरहनु भएको छ यसले साथ फिल्म्सका विश्व गौचनजी उहाँ पनि यसमा निर्माताको रूपमा हुनुहुन्छ विश्वजी आउनु भएको छ विश्वजी आउनुहुन्छ बाटोमा हुनुहुन्छ लाग्यो मलाई त्यति गरी अब म बोलाउन चाहन्छु पपकर्नका प्रतिनिधि हाम्रो प्रचण्ड महान श्रेष्ठ अनि म त्यस्तै गरी बोलाउन चाहन्छु जति पत्रकार सङ्घका अध्यक्ष प्रदीप सापकोटाज्यू त्यस्तै गरिकन चलचित्र समीक्षक समाजका अध्यक्ष यज्ञेश त्यस्तै गरिकन चलचित्रको बाहिर उपत्यका बाहिर वितरण परिवार भएको वास्तवमा ठुलो काम हो यो दुईजना हुनुहुन्छ यसमा मनोज राठीज्यू र उज्जवल पौडेलज्यू उहाँहरू दुवैजनालाई म अग्रिम स्थानमा आइदिन आग्रह गर्छु अनि अनि यस्तै गरिकन काठमाडौँको वितरणको जिम्मा सम्हाल्नु भएको छ गोविन्द साईले गोविन्द साई हजारमा हुनुहुन्छ भने हातमा होला अगाडि आइदिनु होला अगाडि आइदिनु फोटो खिच्छु नि अनि सबै आफ्नो साथीभाइहरू हुनुहुन्छ त्यही भएर अलिकति अब यसपछि म यहाँ बोलाउन चाहन्छु बोलाउनु भन्दा पनि यहाँ एउटा कुरा यहाँलाई म बिरालो अनुरोध गर्न के चाहन्छु भने हाम्रा कलाकारहरू साह्रै व्यस्त हुँदै जानुभएको छ वास्तवमा राम्रो पनि यो चलचित्र धेरै बनिरहेका छन् राम्रो राम्रो चलचित्र बन्दै जाउँ राम्रो राम्रो चलचित्रले हामीले हेर्न पाउँ खामपानी त्यही अन्तर्गत एउटा पर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ किनकि यसले जुन गीत आएको छ त्यो गीतले साह्रै मन पराइएको छ गीतलाई दर्शकहरूले धेरै रुचाउनु भयो र यस्तै गरिकन अरू पनि अब आज हामी टेलर हेर्छौँ टेलरलाई पनि अवश्य पनि दर्शकहरूले रुचाउनु हुनेछ भन्ने हामीलाई लागेको छ चलचित्रका मुख्य कलाकारहरू नै व्यस्त हुनुहुन्छ अहिले यस चलचित्रका मुख्य कलाकार दयानन्द राईले विदेश भ्रमणमा हुनुहुन्छ भने यसकी अभिनेत्री मुख्य अभिनेत्री के के अधिकारी अहिले अर्को चलचित्रको सुटिङमा अहिले नेपालगञ्जतिर हुनुहुन्छ उहाँहरू अहिले आइपुग्नु भएन तर हामीले टेलरमा उहाँलाई देखाउँला उहाँलाई टेलरमा देखिसकेपछि पानी बजाउँला त्यसपछि अब म यहाँ बोलाउन चाहन्छु अरू कलाकार हुनुहुन्छ उहाँहरूलाई यथा स्थानमा हुन्छ अथवा अगाडि आएर आफ्नो लिएर पछि आफ्नो स्थानमा जानु होला म बोलाउन चाहन्छु पुष्कर गुरुङ अनि कविता आले दिदी कविता आले दिदी अगाडि आइदिनु आग्रह गर्दछु
यस्तै गरिकन अंकित खड्का अंकित भाइ अनि त्यस्तै गरिकन सिलसा सिरियलजी हुनुहुन्छ यसमा हाम्रो कलाकार सम्भावना बोकेका कलाकारहरूको आगमन गर्दछ नेपाली चलचित्र क्षेत्रमा त्यस्तै गरिकन म एउटा परिवारै बोलाउनु खोजिरहेको छु यहाँ परिवारै कलाकार गर्न हुनुहुन्छ एकजना माकी हुनुहुन्छ अब मणिनाथ पोखरेल राम्रा कलाकार गरिन्छन् र सिनेमाको निर्माण पछिमा पनि साह्रै सहयोग गर्ने व्यक्ति विशेष गरी सिनेमा आर्टमा रहेर मणिनाथ पोखरेल यसमा हुनुहुन्छ कलाकारको रूपमा मणिनाथजी यसो उठेर गर्दै गरिदियो कि अब यस्तै गरिकन एउटा आर्मीलाई कलेजमा चिन्ने होला र है एउटा काजीलाई हुनुहुन्छ है एउटा काजी पनि हुनुहुन्छ त्यस्तै गरिकन यी दुईबाट रङ्गका भविष्यका कर्णधार आमोद पोखरेल पनि अहिले कलाकारको रूपमा हेर्दै हुनुहुन्छ आमा बाबु पनि अगाडि हो त्यस्तै गरिकन अब चलचित्रको बारेमा भन्दा पनि हामीलाई यहाँ मेरो साथीले भन्नुभयो अनुसार पहिला टेलर हेर्ने त्यसपछि पोल्ने भन्ने कुरो भयो त्यो गर्दा कस्तो होला अघि यथास्थानमा जुन अगाडि हुनुहुन्थ्यो उहाँहरूलाई फेरि अगाडि आइदिने आग्रह गर्दछु अगाडि हुनुभएका सम्पूर्ण अगाडि आएर राम्रो सबै साथीभाइ पुष्कर भाइ हाम्रा नयाँ अध्यक्ष चलचित्र पत्रकार सङ्घका सुन्दर गोलेजी एकेस राम्रो निर्माताहरूलाई सबैलाई धेरै धेरै प्रकारको शुभकामना दिन चाहन्छु सिनेमा आर्ट र पपकर्नको धेरै लामो सम्बन्ध रहेको छ हाम्रो इतिहास पनि धेरै लामो छ यो चलचित्र चाहिँ हाम्रो बोमका साइजको स्विच गर्नुहुन्छ तर पनि हाम्रो सम्बन्ध चाहिँ एकदमै पारिवारिक किसिमको भएको हुँदाखेरि पनि यहाँ चाहिँ पपकर्नको प्रतिनिधित्व गर्दै उपस्थित हुनु पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ विभिन्न तलामाथि पत्रकारितामा धेरै दर्शक गर्नुभयो चलचित्र पत्रकारितामा के गर्नुभयो के हो अब कत्रो धेरै वर्षको पत्रकारिताको उहाँको अनुभवपछि त्यो अनुभवहरू सबै सम्झालेर उहाँले जति चलचित्रहरू हेर्नु भएको छ लेख्नु भएको छ त्यो सबै एक्सपिरियन्सेसहरूलाई चाहिँ यो फिल्ममा उतार्नु भएको छ भन्ने मैले विश्वास गरेको छु सिनेमा आर्टका सबैजनालाई त्यसै गरी निर्माताहरू अब विश्व बहुचनजी हाम्रो पपकर्न चेयरम्यान पनि हुनुहुन्छ उहाँ पनि यहाँ निर्माण पनि हुनुहुन्छ सर्जेन्द्र कार्की ओम दाई अब हाम्रो आइएनएस नेपालको रामबाबु गुरुङ मेरो एकदम मिल्ने साथी लगायत अब दिपेन्द्र लामा सबैलाई चाहिँ चलचित्रको सफलताको शुभकामना दिन चाहन्छु ट्रेलर त मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन यसको पिस त्यसको सबै चिजहरू पनि एकदम इन्ट्रेस्टिङ लागेको छ होपफुली अडियन्सले पनि मन पराउनुहुन्छ होला थ्याङ्क यू धन्यवाद प्रचण्डलाई र मैले यहाँ देखिरहेको छु चलचित्र प्राविधिक सङ्घका पूर्व अध्यक्ष मनोजलाई पनि यथास्थानमा सङ्घटना गर्न आग्रह गर्दछु त्यस्तै गरिकन चलचित्र पत्रकार सङ्घका महासचिव अनिल यादव पनि हुनुहुन्छ
त्यस्तै अब हामी कार्यक्रमलाई अझै अगाडि बढाउँदै छोटो छोटो मन्तव्यको लागि आग्रह गर्दछु. अङ्कित खड्का अघि भर्खर आउनुभएको थियो, हिरोको इन्ट्री लास्टमा हुन्छ भन्थे, हो रहेछ. अङ्कित खड्कालाई अगाडि आइदिन आग्रह गर्दछु. अँध्यारोमा देख्दैन हो, फेरि अगाडि आएर नमस्ते गर्दा राम्रो हुन्छ होला. अङ्कित खड्कालाई अगाडि आउन आग्रह गर्दछु. त्यस्तै गरिकन अब म अब ओम दाईलाई बोलाउँछु यहाँ ड्यासमा. ओम गुरुङ दाईलाई निर्माताका रूपमा आउँदै हुनुहुन्छ. ओम दाईलाई म आफ्नो केही भनाइहरू राख्दिन आग्रह गर्दछु. ओम गुरुङ दाई, दाई त माथि पुगिसक्नु भएछ, फेरि तल पनि चलन छैन अरे हो. दाई त्यति बस्छु, माइक त्यति दिन्छु म तपाईँलाई. सबैजनालाई नमस्कार. मैले सम्बोधन गरेर छोराले माफी चाहन्छु. यो सिनेमा आर्ट र हामी सबै मिलेर यो एउटा पहिलो प्रयास गरेका छौँ. यसमा चाहिँ पत्रकार दाजुहरूले सहयोग गरी चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नमा केही सहयोग गरिदिनु भनेर म अनुरोध गर्दछु. यो हाइलाइट्सको पहिलो सहकार्य हो, त्यस कारणले चाहिँ यो फिल्म हाम्रो दिपेन्द्र भाइले निर्देशन गर्नुभएको राम्रै बनेछ भन्ने हामीलाई आश लागेको छ. अब यो त फिल्म हेरेपछि नै थाहा होला. म धेरै बोल्न चाहदिनँ. आजको यो फिल्मको चाहिँ आफ्नो निर्माता फिल्मको चाहिँ राम्रो चलचित्र सुरु काम म आफै आफैले पनि दिन चाहन्छु. त्यसको लागि चाहिँ यसमा धन्यवाद. अब म अर्का निर्माता अशेषा फिल्मका विश्वगोचनजीलाई पनि थोरै बोलिदिउँ न त. नमस्कार सबैजनालाई. ड्यासमा बस्नुभएको यो मुभी चाहिँ हामी चारवटा कम्पनी मिलेर हामीले प्रोड गरेका हौँ र यो हाम्रो फर्स्ट सुटिङ प्रयास हो र हामीले नेक्स्ट प्रोजेक्ट पनि फेरि हामी सँगै सहकार्य गर्ने चाहिँ प्लान छ. यो हाम्रो फर्स्टचोटि यो ट्राई हो र मलाई लाग्छ हाम्रो डाक्टरले चाहिँ निकै नै मिहिनेत गर्नुभएको छ जस्तो लाग्छ र चल्नु पनि पऱ्यो, राम्रो हुनु पऱ्यो. यही नै हाम्रो सुझाउ छ. धन्यवाद. रामबाबु गुरुङले पनि माथि नै बस्नु जान्नुभएको रहेछ, तल झर्नु जानुभएको छैन. म रामबाबु गुरुङलाई बोलाउँछु, निर्माताको रूपमा हुनुहुन्छ, उहाँलाई केही बोलिदिनु. धन्यवाद सुब्रदाय, उपस्थित पत्रकार साथीहरू, हाम्रो आतिथ्य स्वीकार गर्नुहुने सम्पूर्ण शुभचिन्तक अतिथि साथीहरू, मान्यगणले सम्पूर्णमा मेरो नमस्कार छ. सिनेमा आर्टको तर्फबाट पनि दिपेन्द्र लामा र हाम्रो यो खास गरी दिपेन्द्र लामा र मेरो सल्लाह भइसकेपछि हामी एउटा चलचित्र यस्तो यस्तो कन्सेप्टमा यस्तो यस्तो कन्टेन्टमा चाहिँ हामी मैले सोचिरहेको छु भन्ने कुरा भइसकेपछि हामीले यो अलिकति इन्ट्रेस्टिङ लागेर पनि दिपेन्द्रसँग दया म दिपेन्द्र बसेर हामीले यो चलचित्र बनाउने बनाउनु त भनेर हामीले इच्छा जाहेर गरेर अगाडि बढाएको चलचित्र हो घाम पानी, जुन तपाईँहरूले क्लियर हेरिसक्नुभयो. दिपेन्द्र लामाको बारेमा पछिल्लो वक्ताहरूले केही बोल्ने नै छ. मेरो साथी हो, उहाँ मेहनती साथी हो, जसले चाहिँ 12-15 वर्ष अगाडिदेखि नेपाली चलचित्रलाई चाहिँ व्याख्या विश्लेषण गर्दै आउनुभएको एउटा प्रखर विश्लेषकको रूपमा परिचित हुनुहुन्छ. उहाँप्रति हामीलाई विश्वास पनि छ र उहाँले राम्रो काम गर्नुभएको छ भन्ने हामीलाई विश्वास पनि छ. दिपेन्द्र लामा र सम्पूर्ण समूहलाई, टिमलाई, कम्पनीलाई शुभकामना दिँदै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु. नमस्कार. र अब बोल्ने पालो रहेको छ तथा शुभकामना मन्तव्यको लागि म चैत्य समीक्षक समाजका अध्यक्ष यसलाई आग्रह गर्दछु. माइक त्यही लिएर आउँछु. सबैजनालाई नमस्कार. बोल्ने कुरा त खासै धेरै केही छैन. यो ट्रेलर लन्चमा यो फिल्मका घामपाका निर्माता र निर्देशकहरू सबै टिमलाई मेरो शुभकामना छ. शुभकामना चाहिँ व्यापारिक सफलताको साथसाथै अलिकति केही फरक पनि होस् फिल्ममा,
थोरै नेपाली पनको जुन हामी कुरा गरिरहन्छौँ जुन कुरा दिपेन्द्र हामीले धेरै अगाडिदेखि गर्दै आएका हौँ हामीभन्दा अगाडिदेखि नै थियो त्यसको पनि केही झलक होस् भन्ने पनि शुभकामना छ। बाँकी त अब यो फिल्मको बारेमा अलिअलि ट्रेलरबाट थाहा भइहाल्यो यसको विषय के हो शैली कस्तो छ भन्ने तपाईँले थाहा पाइसक्नुभयो होला धेरै चिन्ता पनि धेरै चाहिँ थाहा हुन्छ होला। खालि एउटा कुरो चाहिँ अब लामो समयदेखि दिपेन्द्र र म फिल्म समीक्षाको रूपमा मात्रै नभई पत्रिकामा पनि सँगै काम गरेको भएर उसँग फिल्म हेर्नेदेखि लेख्ने पढ्ने त्यो सँगसँगै गरिरहेको साथी भएको भएर मेरो अरूकोभन्दा अलि बढी शुभकामना छ। त्यसो बढी के छ भने समीक्षाको रूपमा जुन काम गरियो वा जसरी लेखियो नेपाली फिल्म वा विदेशको फिल्मको बारे त्यो समीक्षकको रूपमा गर्ने काम एउटा हो निर्देशकको रूपमा आफूले फिल्म बनाउनु चाहिँ अर्कै काम हो। समीक्षकको रूपमा दिपेन्द्र जसरी एकदम सफल र पाठकहरूलाई आफ्नो कुरा बुझाउन सक्ने पाठकहरूलाई जानकारी दिन सक्ने फिल्मको व्याख्या गर्न सक्ने जुन क्षमता उसको हो त्यस्तै क्षमता चाहिँ फिल्म निर्देशकको रूपमा पनि उसको होस् त्यो देख्नु पाइयोस् मेरो त्यही शुभकामना छ। धन्यवाद। अब म कविता धन्यवाद सुब्रत। सर्वप्रथम त यस खामपारी चलचित्रको आजको यस ट्रेलर लन्चिङ प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यस चलचित्रका क्याप्टेन अर्थात् निर्देशक दिपेन्द्र लामाज्यूलाई। दिपेन्द्रज्यूलाई लगभग मैले चिन्न थालेको यस्तै 17 वर्ष अगाडि देखेको र उहाँका लेखहरू र उहाँका समीक्षाहरू म निरन्तर रूपमा हेर्दै पनि आइरहेको छु। एउटा निर्देशकको रूपमा उहाँ जसरी योभन्दा अगाडि चाहिँ नागरीमा एउटा राइटरको रूपमा उपस्थित हुनुभएको थियो आजको यस चलचित्र मार्फत चाहिँ एउटा निर्देशकको रूपमा आउनुभएको छ। हामी सम्पूर्ण इन्डस्ट्री विशेष गरी हामी पत्रकारहरूले एकदम राम्रो आशा गर्न सक्छौँ जसरी समीक्षकको रूपमा एउटा खलो समीक्षकको रूपमा उहाँलाई हामीले चिनेको थियौँ त्यसै गरी एउटा निर्देशकको रूपमा पनि एकदमै हारिएको निर्देशकको रूपमा चाहिँ यस चलचित्र मार्फत उहाँ आउन सक्नुहोस्। चलचित्र पत्रकार सङ्घ र यसमा आवद्ध गर्नुभएका सम्पूर्ण सदस्य साथीहरूको उहाँप्रति हार्दिक शुभेच्छा छ। र ट्रेलर हामीले हेरिसकेका छौँ जसरी यो चलचित्रको नाम राख्न गइएको छ घाम पानी भन्ने गरिन्छ। घाम र पानीको कुनै पनि बााउन्ड्री हुँदैन सीमा हुँदैन बन्धन हुँदैन एउटा देशबाट अर्को देशमा घाम र पानी खोलाको माध्यमबाट निरन्तर रूपमा बगिरहेको हुन्छ कुनै पनि छेपारहरू हुँदैन देशमा। र चलचित्रको ट्रेलर हेर्दाखेरि पनि एउटा दुई भिन्नै समुदाय बिचको प्रेमलाई जुन हिसाबले दर्शाउन खोजेको छ यसमा आफ्नै एउटा किसिमको मौलिकता छ र भनौँ जुन किसिमको रीति स्थिति र एउटा मौलिकपन चलचित्रमा देखाउन खोजिएको छ यसले अवश्य पनि नेपाली चलचित्र प्रेमीहरूको मन छुन्छ। पछिल्लो क्रममा हामीले धेरै चलचित्रहरू यस्ता हेरेका छौँ जसले मौलिकता प्रस्तुत गरेको छ ती चलचित्रहरू चाहिँ सफल भएको छ। यस परिप्रेक्ष्यमा निर्देशक दिपेन्द्र के खनाल सफल हुनुहोला भन्ने हामीले अपेक्षा गर्न सक्छौँ र फेरि पनि सम्पूर्ण त्रिभुवन दासलाई आगमन दिपेन्द्र लामाजीलाई र फेरि पनि अपेक्षा गर्न सक्छौँ वैशाख 1 गते यानि कि नयाँ वर्षको दिनबाट यो चलचित्र देशभर प्रदर्शन हुँदैछ। वैशाख 1ले चलचित्र क्षेत्रलाई र फिल्म हेर्ने दर्शकहरूलाई पनि नयाँ स्वाद बस्न सकोस् धेरै धेरै शुभकामना र धन्यवाद। सबै पत्रकार मित्रहरू यस फिल्मका निर्माता वितरक र अरू साथीहरूलाई यहाँ आउनुभएकोमा मेरो सबैलाई धन्यवाद आभार व्यक्त गर्दछु। सबभन्दा पहिला मैले यो घामपानी फिल्म यो जुन मेरो यो बनाउने एउटा यो सोच थियो त्यसलाई मात्र दिनको लागि एकदमै ठुलो भूमिका निर्वाह गर्ने हाम्रो मित्र रामबाबु गुरुङलाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि रामबाबुको आग्रहमा हाइलास नेपालका ओम बाबुका ओम गुरुङ त्यसपछि अशेष इन्टरटेनमेन्टका विश्व गौचन अनि टच लाइट प्रोडक्सन्सका सहयोगी उहाँ यस फिल्मका क्यामराम्यान पनि हुनुहुन्छ अनि त्यसबाहेक
वितरक गोविन्द साई काठमाडौँ भित्रको लागि र काठमाडौँ बाहिरको लागि वितरक मनोज राठी र उदम पौडेललाई उहाँहरूलाई म एकदमै उहाँप्रति म आभार छु। उहाँहरूको सहयोग नभएको भए यो फिल्म यहाँसम्म आइपुगेको थिएन। खास अब मैले पहिला फिल्म समीक्षा गर्दै आउँथेँ र फिल्मका विभिन्न राम्रा नराम्रा कुराहरू कोट्याउने गर्थेँ। फिल्म समीक्षा गर्दाखेरि र विभिन्न अरू देशी विदेशी फिल्महरू हेर्दाखेरि मैले फिल्मको बारेमा धेरै कुराहरू अथवा चाहिँ एक हदसम्मको ज्ञानहरू मैले बचाउनेको थिएँ। त्यसपछि मलाई अब थप अर्को स्तरको ज्ञान पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ भन्ने मलाई महसुस भयो र त्यस कारणले गर्दाखेरि फिल्म निर्देशन नै गर्नुपर्छ भन्ने निष्कर्षमा म पुगेँ। र त्यस कारण यो अब 30 दिन फिल्मको सुटिङमा बसेँ। त्योभन्दा अगाडि प्री प्रडक्सनमा 6 महिना जति बितायौँ हामीले, अनि सुटिङ सकेपछि अहिले अब 3-4 महिना बितिसक्यो। त्यसमा पोस्ट प्रडक्सनमा एडिटिङमा डबिङमा म बसेँ र त्यो दौरानमा मेरो अनुभव के हो भने फिल्म माथि समीक्षा गर्नु पनि एउटा गाह्रो काम नै हो, फिल्म बनाउनु पनि अर्को किसिमको गाह्रो काम रहेछ। र मैले जुन अपेक्षा लिएको थिएँ जस्तो फिल्म सम्बन्धी थप मैले पत्रकारको बेन्चमा बसेर देख्ने अनुभव र ज्ञानमा जुन कमी कमजोरी थियो त्यो चाहिँ मैले यता के अरे डाइरेक्टरको टोपी लगाएर मैदानमा उत्रेपछि चाहिँ त्यो एउटा जुन एउटा ज्ञानको नलेजको ग्याप थियो त्यो चाहिँ मैले सकेसम्म यसबाट पूर्ति गर्ने अभियान मेरो थियो र त्यसमा म सफल भएँ भन्ने मलाई लाग्छ। तर एउटा फिल्म बनाउँदैमा मान्छे चाहिँ कफेल हुँदैन। त्यसमा मलाई पछि एडिटिङ टेबलमा बस्दाखेरि हाम्रा एडिटर के अरे निमेश श्रेष्ठसँग मेरो धेरै विषयहरूमा डिस्कस भयो र धेरै सिनहरूको बारेमा चाहिँ उहाँले पनि मलाई यसरी खिच्नु यसरी ल्याउनु भएको भए अलिक अझ बेटर हुन्थ्यो र यो सर्ट त काम नलाग्ने रहेछ अथवा चाहिँ तपाईँको यहाँ सर्टै पुगेन भन्ने खालका विषयमा चाहिँ हामीले एकदमै खुलेरै डिस्कसन गऱ्यौँ। त्यो एकदम प्रोडक्टिभ भएको छ र फिल्मलाई अझ मस्काउने अझ त्यसलाई चाहिँ खरिदो बनाउने मामिलामा चाहिँ हाम्रो एडिटर निमेश श्रेष्ठको पनि एकदम ठुलो योगदान रहेको छ। के अरे उहाँ अहिले चाहिँ उहाँ एकदम व्यस्त हुनुहुन्छ। र त्यसपछि डबिङमा बसेपछि पछि फेरि अर्को किसिमको मलाई रियलाइजेसन भयो। फेरि मैले अझै पनि यसरी अझै अभिनय गर्न सके भए अझै राम्रो हुन्थ्यो होइन भन्ने खालको। र अब अझै मेरो बेचामा चाहिँ अब साउन्ड र यसको ब्याकग्राउन्ड म्युजिक बनाउने प्रोसेस अलिक चलिरहेको छ। त्यसपछि र फिल्म हलमा पुगेपछि रिलिज भइसकेपछि दर्शकबाट प्राप्त हुने अरू विभिन्न खाले कमेन्टहरूको पनि मलाई धेरै प्रतीक्षा छ। त्यसपछि पनि मैले धेरै कुराहरू सिक्न पाउँछु भन्ने मलाई आशा छ। त्यसैले अब यो मेरो यो एउटा सिक्ने प्रोसेस नै हो। भोलि भविष्यमा म फिल्म समीक्षा गर्ने अथवा फिल्मको रिपोर्टिङ गर्ने फिल्म सम्बन्धी विभिन्न फिचरहरू लेख्ने कामलाई पनि मैले दर्ता दिनेछु। प्लस अब यो फिल्म निर्देशन भनेको फिकस भने तपाईँको यो चुनावमा लडेको एकचोटि मान्छे हारेपछि फेरि दोस्रो पटक फेरि झन् एकदमै उत्तेजित भएर चाहिँ चुनावी मैदानमा फर्किन्छ भने जस्तै यसमा मैले विभिन्न कमी कमजोरीहरू गरेको होला मलाई महसुस पनि भएको छ। तपाईँले भोलि पत्ता पनि जगाउन सक्नुहुन्छ होला। तर यो मेरो पहिलो फिल्म हो, अन्तिम चाहिँ होइन होइन। दोस्रोमा तेस्रोमा अझै सुधार्दै म लैजानेछु भने तपाईँलाई म यहाँ प्रतिबद्ध व्यक्त गर्दछु। र अरू केही जिज्ञासाहरू भयो भने म फेरि पछि तपाईँहरूसँग अन्तर्क्रिया गर्नेछु। धन्यवाद। जितेन्द्र हाम्रो साथी हामीसँगै काम पनि गरेका थियौँ। केही वर्ष अगाडि हामी एउटै पत्रिकामा आबद्ध पनि थियौँ, स्पेस टाइम भन्ने पत्रिका थियो त्यति बेला। र जितेन्द्र साह्रै खुसी छ, धेरै कुराहरू उसलाई गर्न मन लाग्छ र विशेष गरी चलचित्रमा उसको अभिरुचि मैले पहिलेदेखि देखिरहेको कारणले गर्दाखेरि पनि जितेन्द्रले राम्रो चलचित्र बनाएको हुनसक्छ भन्ने मलाई मेरो अनुमान छ। र ट्रेलर हेर्दा ट्रेलरले मर्निङ सो द डे भने जस्तो ट्रेलरले केही सङ्केत देखाएको त छ चलचित्र अवश्य पनि दर्शकहरूलाई बाँध्न सकोस्। चलचित्र खामपानीले वैशाख 1 गतेबाट यो चलचित्र रिलिज हुँदैछ र विजय आवाज अलिक पछाडि आएको भए ट्रेलर हेर्न पाएको छैन अनि वर्षा र म अब विलम्ब नगर्दै यहाँहरूले अब कफी
दुनो खाजा के छ त खाइराख्नु भएको छ यो खादै एकछिन चेलर फेरि एकचोटि हेरौँ र यसपछि बाहिर छुट्यौँ बाहिर बसेर अरू बाँकी कुराहरू गरौँला र यो कार्यक्रम आजको यो टेलर लन्चिङ कार्यक्रम यही समापन भएको घोषणा गर्दै म यहाँहरू समयबाट बिदा लिन्छु नमस्कार टेलर एकचोटि प्लिज